परमात्मा को अनंत कृपा ले श्रीमद् भगवद गीता को 18वां अध्याय यानी मोक्ष संन्यास योग को पावन प्रसंग में हामी पुगेका छौं। आउनुहोस् हामी सबैले मिलेर श्रीमद् भगवद गीता को आज को श्लोकहरू को पहिले पठन गरौं, पश्चात त्यसको अर्थ। श्लोक नंबर 11। न हि देहभृता शक्यं त्यक्तुं कर्माण्यशेषतः यस्तु कर्मफल त्यागी स त्यागीत्य विधीयते। पदच्छेद। न हि देहभृता शक्यं त्यक्तुं कर्माणि अशेषतः यह तु कर्मफल त्यागी स त्यागी इति अभिधीयते। भगवान श्री कृष्ण भन्नुहुन्छ कि कसरी तामस त्यागी, राजस त्यागी र सात्विक त्यागी को महत्व बताउँदै अकुशल कर्म प्रति जसले द्वेष गर्दैन, जो वास्तविक सज्जन व्यक्ति छ उनले अकुशल कर्म गर्ने। अब कुनै तपाईको पासमा शराबी मान्छे आयो, म शराब पिउँदिन भनेर छिछि दूर दूर, कुनै पनि यस्तो खालको कर्म गर्ने व्यक्ति उसलाई छिछि दूर दूर गर्ने होइन, प्रेमले सद्भावले सम्झाएर भगवत भक्तिमा प्रवेश गराउने हामीले कोशिश गर्नुपर्दछ। तसर्थ यी धेरै कुराहरू छन्। त्यसकारणले अकुशल कर्म यानी निंदित कर्म, गर्हित कर्म, अशास्त्रीय कर्म, सज्जनहरूद्वारा निंदा गरिने कर्म, यसप्रति जसलाई द्वेष छैन, ऊ गर्दैन। त्यो कर्म प्रति उसको कुनै पनि हलन चलन छैन, तर त्यसप्रति द्वेष पनि छैन। कुशल कर्ममा जसको आसक्ति छैन, आसक्ति हुन्छ। म त एकादशी को व्रत गर्छु प्राय एकादशी व्रत गर्ने पौराणिक विचारधाराका जो महानुभावहरू हुन्छन् उनीहरू के सोच्दछन्, एकादशी गर्नेहरू चाहिँ वास्तवमा भक्त हुन्, एकादशी व्रत नगर्नेहरू अभक्त हुन्। यो धारणा गलत हो। जस्तो कंठी बाँध्नेहरू चाहिँ एकदम परमधाम जान्छन्, कंठी नबाँध्नेहरू गर्हित हुन्छन्। नै, आफूले जानेको आफूले मानेको कुरो सबैले मान्नु पर्दछ? नै, आफूले जुन कुरो पवित्र कार्य जानिन्छ त्यसको प्रचार प्रसार गर्ने, प्रभुको कृपा भयो भने त्यो कार्यमा समावेश हुने, हुँदैन भने ओके ठीक छ भनेर सन्तोष गर्ने, अगाडि बढ्ने। अकुशल कर्म प्रति जसले निन्दा गर्दैन, तर हाम्रो स्वभाव के हुन्छ, अरे यो काम त यसले गर्दैन, यसलाई हटाऊ यहाँबाट। मैले भर्खर सुन्दै थिएँ एकजना भक्त, हाम्रो कृष्ण प्रणामी धर्मको भक्त जो नयाँ नयाँ प्रणामी हुनुभएको थियो, उहाँ अर्को एउटा सम्प्रदायको मन्दिरमा पुग्नुभयो। पुग्दाखेरि अनि तपाईँ आजकल कमाउनुहुन्छ भन्दा मलाई सद्गुरु प्राप्त हुनुभयो, म अब भक्तिको साधना गर्दैछु के भन्दा यस्तो, अरे त्यो त अशास्त्रीय धर्म हो, शास्त्रीय धर्म त हाम्रो हो। खिचडी कुरो जसले मान्दछ, कृष्णलाई पनि मानेको छ, अखण्ड अविनाशी परम शाश्वत सनातन कृष्णलाई पनि जसले मानेको छ,
र साथसाथमा नाशवान वस्तुलाई पनि समान आदर दिएको छ। यो कुरो खिचडी खालको कुरोलाई शास्त्रीय भन्नु, जसले केवल पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मालाई नै आफ्नो अखण्ड अविनाशी शाश्वत सनातन प्राणाधार प्रियतम जसले मान्दछ त्यो अशास्त्रीय धर्म भयो। कति विडम्बना हो मान्छेहरूको। त्यसकारणले यो श्लोकको विराट फराकिलो रूपमा यो श्लोकलाई हामी हेऱ्यौँ भने हामी कृष्णका वास्तविक भक्त नै कहलाउँदैनौँ। कृष्ण भन्नुहुन्छ यो 10वां श्लोकमा अकुशल कर्म प्रति द्वेष छैन, यानी उसलाई प्रेम छ, भाव छ कि नराम्रो काम गर्ने व्यक्ति पनि मेरो पासमा आओस्, म उसलाई प्रेमले श्रद्धाले परमात्मालाई प्रार्थना गरेर उसलाई सम्झाएर सुन्दर लाइनमा ल्याउने प्रयत्न गर्दछु, न कि उसका प्रति कुनै द्वेषको भावना राख्ने नै। कुशल कर्म प्रति जसलाई आसक्ति छैन, म त यो गर्छु हुनसक्छ। जस्तो कृष्ण प्रणामी धर्ममा हामी अष्टमीको व्रत गर्छौँ, चतुर्दशीको व्रत गर्दछौँ, पूर्णिमाको व्रत गर्दछौँ, हाम्रा आफ्नै पर्वका व्रतहरू छन्। अब कोही आफ्नो नियमहरू राम्ररी पालन गर्दैन भने त्यो सम्प्रदायको दोष होइन, त्यो व्यक्तिप्रतिको दोष हो त्यो। तर म यो मान्दछु, अर्को सम्प्रदायले आफ्नो कुरो मान्दछ, उसले जुन गर्दछ त्यो आदरणीय कुरो छ। मेरो पासमा शिव भक्तहरू आउनुहुन्छ, मेरो पासमा साधना गर्ने शक्तिका साधकहरू आउनुहुन्छ, मेरो पासमा कृष्ण भक्तिका साधकहरू आउनुहुन्छ। मलाई जुन प्रश्न गर्नुहुन्छ म कोसिस गर्दछु आदरपूर्वक विनम्रतापूर्वक सद्गुरुको कृपाद्वारा मैले जे जानेको छु त्यो म उडेल्ने चेष्टा गर्दछु। तर मैले जो जानेको छ त्यही नै परम सत्य हो नै। हाम्रा ऋषिहरूले, हाम्रा भक्तिका आचार्यहरूले आफ्नो भक्तिको अनुरूप जुन परम सत्यको जुन रूपमा दर्शन गर्नुभयो त्यसलाई नमन छ, आदर छ, प्रणाम छ। तसर्थ कृष्ण भन्नुहुन्छ आसक्त जो हुँदैन यस्तो जुन त्यागी हो ऊ मेधावी बुद्धिमान हो। छिन्न संशय रहित छ अनि आफ्नो स्वस्वरूपमा स्थित छ। आउनुहोस् आजको जुन श्लोक हो त्यसको हेर्नुहोस्। न ही माने निश्चयले नै देहभृता कर्म त गर्नै पर्दछ। कारण देहभृता देह जसले धारण गरेको छ, यो पांच भौतिक शरीर जसले धारण गरेको छ, पांच भौतिक शरीरका आफ्ना नियमहरू छन्। के भन्नुहुन्छ? अशेषतः कर्माणि, अशेषतः भनेको सम्पूर्ण कर्माणि कर्महरू त्यक्तुम त्याग गर्नका लागि न शक्यम सम्भव छैन। तू त्यसकारणले यह जो कर्म फल त्यागी, कर्म को त्यागी होइन, कर्म फल को जो त्यागी छ सत्यागी ऊ त्यागी हो। इति अभिधीयते, यस्तो वास्तवमा सत्य कुरो मानिन्छ। हेर्नुहोस्, मनुष्य देह धारण गरेपछि, पांच भौतिक शरीर धारण गरेपछि यो अन्नमय कोषको लागि अपवादलाई छोडेर सबैले यसको भरण पोषण त गर्नै पर्छ। अब यसको भरण पोषण गर्नका लागि हलन चलन गर्नु पर्दछ। त्यसर्थ म सबै कर्महरूलाई त्याग गर्दछु भनेर आफ्नो घरको कामकाजलाई त्याग गरेर म त भिक्षा मागेर खान्छु,
त्यस कारणले कामै गर्नु पर्दैन। त्यो भिक्षा माग्नु पनि कर्म हो। अथवा त म केही गर्दिनँ, कसैले ल्याएर दिन्छ, म त आनन्दले चुप लागेर झाँझ मन्जिरा बजाएर माला हातमा लिएर बसिरहन्छु। कसैले ल्याएर दिन्छ, प्रभुको कृपा हुन्छ। अनन्याश्चिन्तयन्तो माम, कसैले दिन्छ भनेर कामना गरेर बस्नु यो पनि कर्म नै हो। त्यसकारणले भगवद् गीतामा हाम्रो प्रभु भन्नुहुन्छ, देहधारी मनुष्यद्वारा सम्पूर्ण कर्मको अशेषतः कर्मणि, सम्पूर्ण कर्मको त्याग गर्नु सम्भव छैन। प्र्याक्टिकल होइन यो कुरो, यसलाई प्र्याक्टिकल मानिँदैन। त्यसकारणले कर्मको त्याग गर्ने कृष्ण भन्नुहुन्छ, त्यसलाई त्यागी भन्न उचित छैन। त्यागी को हो त भन्दा कर्म फलको त्याग गर्ने नै वास्तवमा त्यागी हो। मेरो पनि दृष्टिकोणमा यही हो। कृष्ण भन्नुहुन्छ र ठुल्ठुला मेधावी मनीषी विद्वानहरूले पनि यसलाई ठिक भनेका छन्। यसरी प्रभु भन्नुहुन्छ। आउनुहोस् श्लोक नम्बर 12। अनिष्टमिष्टं मिश्रं च त्रिविधं कर्मणः फलं भवत्यत्यागिनां प्रेत्य न तो सन्यासिनां क्वचित्। अनिष्टम इष्टम मिश्रम च त्रिविधम कर्मणः फलम भवति अत्यागिनां प्रेत्य न तु सन्यासिनां क्वचित। बहुत सुंदर श्लोक छ, हेर्नुहोस्। अत्यागिनां कर्मफलको जसले त्याग गरेको छैन त्यस्ता मनुष्यहरूलाई कर्मणः कर्मको इष्टम भनेको इष्ट, अनिष्टम भनेको अनिष्ट, च अनि मिश्रम भनेको इष्ट र अनिष्ट दुवै मिसिएको त्रिविधम यस्ता 3 प्रकारका फलम फल प्रेत्य भनेको यो संसारलाई छोडेर गएपछि या मरण उपरान्त अर्को जुन पनि जन्म उसले पाउँछ, प्रेत्य मरेपछि भवती हुन्छ। यानी कर्मफलको त उसले कर्मफलको फल भोग्नै पर्दछ। तु तर सन्यासिनाम क्वचित न। सन्यासिनाम यहाँ सन्यासी शब्दको अर्थ हो त्याग। कसैले भन्छ नि, अब म क्रिकेटबाट सन्यास लिन्छु, अब म राजनीतिबाट सन्यास लिन्छु। यहाँ सन्यास शब्दको अर्थ भगवा धारण गर्नु होइन। यहाँ सन्यास शब्दको अर्थ हो त्यो सम्बन्धित कार्यलाई अब म पूर्ण रूपले छोडिदिन्छु। त्यसकारणले सन्यासिनाम कर्मफलको त्याग गर्नेवालाहरूलाई त क्वचित न कहिल्यै पनि कर्मको फल भोग्नु पर्दैन। यसलाई अलिकति बुझ्नु हामीले। हाम्रो जीवनमा 3 प्रकारका कर्महरू छन्। इष्ट भनेको हामीलाई अनुकूल हुने कर्म, इष्ट कर्म भयो। अनिष्ट भनेको जुन कर्म हामीलाई गर्ने इच्छा छैन, प्रतिकूल कर्म तर पनि हामीबाट हुन्छ। मिश्र इष्ट र अनिष्ट मिसिएको कर्म। कोही बेला अनुकूल हाम्रो कर्म हुन्छ। कर्म भएपछि त्यसको फल हुन्छ। कर्म किए जा फल की इच्छा मत कर तू इंसान। कर्म गरेपछि त्यसको फल, बिउ रोपेपछि त्यो उम्रिन्छ। कर्मफल अनुकूल कर्मलाई इष्ट कर्म बन्यो, प्रतिकूल कर्मलाई अनिष्ट कर्म बन्यो। र अनिष्ट र अनिष्ट, अनुकूल प्रतिकूल दुवैको मिश्रित जुन कर्म छ त्यो कर्मलाई मिश्र कर्म बन्यो। यसका विषयमा यहाँनेरि लगभग साधक सञ्जीविनीले
8 पन्नाको अर्थ गरेको छ, साना साना अक्षरमा धेरै। यसमा प्रारब्ध, सञ्चित, क्रियमाण कर्महरूको विशद व्याख्या। तर विशद व्याख्यातिर नगएर यसको भावार्थलाई बुझ्ने प्रयत्न गरौँ। अनुकूल, प्रतिकूल, मिश्र कर्म, ये 3 प्रकारका कर्मको फल या त यही जन्ममा मिल्छ, नहीं त प्रेत्य मरण उपरान्त प्राप्त हुन्छ। तर जो व्यक्तिले प्रतिकूल आए तापनि, अप्रतिकूल, अनुकूल आए तापनि, प्रतिकूल आए तापनि, मिश्र कर्मको संयोग भए तापनि कर्म आयो, उसले अनिष्ट कर्म गर्न चाहँदैन, मिश्र कर्म गर्न चाहँदैन, तर आयो कोही बेला केही भयो। तर जे कर्म गर्दाखेरि पनि सजाग भएर, सभान भएर उसले म प्रकृतिबाट प्रेरित भएर कर्म गर्दैछु, तर म कर्म गर्नेवाला होइन, म त शुद्ध बुद्ध मुक्त आत्मा हुँ, यो भाव राखेर कर्मफलको इच्छा जसले राख्दैन, त्यस्तो सन्यासीले यो जन्ममा अथवा त परवर्ती जन्ममा उसले कुनै पनि प्रकारको कर्मको फलको इष्ट अनिष्ट मिश्र कुनै पनि प्रकारको फल उसले भोग्नु पर्दैन। आउनुहोस् श्लोक नम्बर 13। पञ्चैतानि महाबाहो कारणानि निबोध मे, सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्। अब हेर्नुहोस्, कर्मको फल त लाग्छ, तर जो कर्मयोगमा स्थित भएर कर्म गर्दछ उसले कर्मफल भोग्नु पर्दैन। त्यसरी नै सांख्य सिद्धान्तमा यानि ज्ञान योगमा पनि उनीहरूले प्रारम्भदेखि नै म यो प्रारब्धद्वारा यसमा लागेको छु, तर म त शुद्ध बुद्ध मुक्त आत्मा हुँ भन्ने उसले भाव राखेपछि किञ्चिन मात्र पनि कर्मको फलसँग उसको सम्बन्ध हुँदैन। कसरी? यो श्लोकमा प्रभु भन्नुहुन्छ, पञ्चैतानि महाबाहो कारणानि निबोध मे, सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्। महाबाहो, हे महाबाहो अर्जुन, कृतान्ते सांख्ये सर्वकर्मणाम सिद्धये, कर्म को अंत करने वाला, कृतान्ते कर्म को अंत गर्ने वाला सांख्य सांख्य सिद्धान्तमा हामीले जुन भगवत गीता को दोस्रो अध्याय सुनेका थियौं यसलाई सांख्य योग भनिन्छ। ज्ञान योग, ज्ञानाग्नि भस्म कर्माणाम, कर्म को अंत करने वाला जुन सांख्य को सिद्धांत हो, इसमें सर्व कर्मणाम संपूर्ण कर्म को सिद्धये सिद्धि का लागि एतानि यी पंच कारणानि, 5 कारणहरू प्रोक्तानि भनिएका छन्। म द्वारा यी 5 कारणहरूलाई निबोध, तिमी सुन, राम्ररी सम्झ। अब प्रसंग प्रभु ल्याउँदै हुनुहुन्छ, कर्मयोगमा स्थित भएको व्यक्ति निश्चित रूपमा राम्ररी कर्मयोगलाई जसले बुझेको छ उसले कर्म गर्दै जान्छ, कर्मको फल प्रभुलाई समर्पण गर्दै जान्छ। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में, मेरो हातमा केही छैन। मलाई सुख आए पनि हाम्रो स्वभाव के छ, बडा सुख आयो, आहा, मैले कर्म राम्रो गरेको थिएँ, कृपा राम्रो भयो। तर दुःख आयो, हे प्रभु मैले त कुनै पाप गरेको थिइनँ, यस्तो किन भएको,
हामी परमात्मालाई दोष दिन्छौँ। हामीले गरिएका यसै जन्ममा गरिएका अपराधपूर्ण अन्यायपूर्ण कर्महरूको विस्मरण गर्दछौँ। हामी प्रभुले कहिल्यै पनि हामीलाई दुःख दिनुहुन्न। रब नराखे किसी का गुमान। परमात्माले कसैको पनि परमात्माले लिनुहुन्न। परमात्माले त हाम्रो हिसाब किताब गरेर हाम्रै हिसाब किताबको जोड घटाउ गरेर हामीलाई दिनुहुन्छ। परमात्माले दिनुभयो भने कृपाको हामीलाई उपहार दिनुहुन्छ। हामीलाई उपहार दिनुहुन्छ प्रभुले। हाम्रो प्रभु जसले हामीलाई मोहब्बत गर्नुहुन्छ, हामीलाई प्यार गर्नुहुन्छ, उनले हामीलाई दुःख दिन्छन्। दुःख त हाम्रो हामीले गरेका जानी नजानी गरेका कर्मका फलहरू हुन्। तसर्थ जो कर्मयोगमा स्थित भएर कर्म गर्दछ, कर्म गर्ने व्यक्तिहरूले कर्मयोगमा स्थित भएर कर्म गर्ने व्यक्तिहरू परमात्माको चरणमा नित्य निरन्तर समर्पित हुन्छन्, निछावर हुन्छन्। यसरी नै जो परम ज्ञानी जनहरू हुन्छन्, जो ज्ञानमा स्थित हुन्छन्, जो स्वयं ब्रह्मज्ञानी हुन्छन्, अहम ब्रह्मास्मिको पाठ जसले वास्तविक रूपमा पढेको छ, ती जुन महात्माहरू हुन् उनीहरू पनि सम्पूर्ण कर्मको सिद्धिको लागि, यानी कर्मको फलले अलिकति मात्र पनि स्पर्श नगरोस् त्यसका लागि उनीहरू कस्तो खालको रूपमा उनीहरू बस्दछन्, त्यसका 5 वटा कारणहरू छन्। ती 5 वटा कारण अर्जुन तिमीलाई म अत्यन्त प्रेम भाव गरेर तिमीलाई म भन्ने छु, यसलाई सम्झिने प्रयत्न गर। अब यी 5 कारण के हुन् यो कुरा हामी भोलिको पाठमा श्रवण गर्नेछौँ। आज यतिमै। कृष्ण कन्हैया लाल की।